R6 SC. Wow, just check this lineup यार. अगाडि एउटा पुलोभर हानेर राखिरहेको रहेछ गाइज. Just check it out यार. So guys, right now we're at Asfield हैन, R6 वाला पुलो अगाडि छ. लाइक उसले लिड गरिरहेको छ अहिले चाहिँ. अनि हामीहरू चाहिँ ट्याक्का लाएर जाँदैछौँ आफ्नै बाटोमा सही हैन. सरनले कल गरिरहेको थिएँ बट मैले उठाउन पाइरहेको छैन. सो गाइज we're almost there है. जम्मा 5 मिनट चाहिँ हाम्रो सरनको घर पुग्नलाई. अनि अहिलेसम्म चाहिँ इट हेज बिन एकदम चिल राइड है. हामी चिलमा हुन्छ नि, आरामले स्पिड लिमिटमा ट्याक्क गरेर कुदाइरहेको छौँ. अब सलनमा भेटिन्छ, त्यसपछि चाहिँ अब हामी कता गइन्छ त्यहीँनिर थाहा हुन्छ. सो आई सी यु गाइज एक्ज्याक्टली अब ट्याक्कै सलनलाई भेटेपछि है त. सो गाइज एज युजुअल फर्स्ट स्टप पेट्रोल पम्प. लेट मी सो यु द बाइक्स हैन. मेरो बाइक कपीले त अर्को एमटी अनि हाम्रो केटाहरू यता है त. ला यति भन्दा अरू के चाहियो. एनिवेज ठिक छ है त. नाइ यार कति बजिरहेको हेर आज यसरी लिटरली त्यो अस्ति नै पछि. Wow, just check this lineup यार. Hi guys. R6 SC. ला केटाहरु हेछन् तितै. भाग्ने हो कि के गर्ने हो. त्यहाँ अगाडि एउटा पुलोभर हानेर राखिरहेको रहेछ गाइज. लाइक द्याट्स अ कमन थिङ है. म्याप पनि देखाइरह यहाँनिर. चल हजुर अड्छ कपिलले भन्दा एउटै लेनमा 3टा बाइक छ भनेर अड्छ. जान्छ कि नै मेरो बाइक. पुलिस भए बेलामा यसो त जान्न हुने यार. लेन फिल्टर चाहिँ गर्नु नहुने यार. म त बिर्सिराखेँ. सिटीमा चलाउनुको सबसे बेफाइदा यही हो क्या. एक गियरमा राख्यो बिस्तारै भो पार्दै होइन. मान्छेले यस्तो कडक हेर्छन् नि होइन. ओप्स खाल्टो. ओए सो राइट नाउ डार्लिङ हार्बर. अब एकछिनमा हार्बर ब्रिज. सो गाइज अलमोस्ट देयर है. पुगिसक्यो भन्दा नि हुन्छ.
ह्याङ हान्दियो फाइनल्ली एट आवर डेस्टिनेसन द किरिबिल्ली फेमस लुकआउट तिमी कराको हाँ भाई क्या रे बुझी ना जस्ट चेक इट आउट यार जल्दी चलो गाइस जल्दी आई कांट मिस दिस व्यू आउट है ना चेक दो हाँ जल्दी चल रहा हूँ भाई नाइस ए यो हो कि त्यो एकदम सेक्रेट लुकआउट भन्ने ठाउँ थियो कि टिकटकतिर आएर आउँथ्यो कि यो रोडको ए अगाडि सिधा बाटो छैन होइन उताबाट हिँड त यता जस्तो लाग्छ कि मलाई वान भयो त अनि मुला अनि यता हो कि जाने हामी यहाँ हो कि देखो दिस इज द भ्यू पोइन्ट यहीँ हो गाइज यहीँ हो यहाँ तल लानु मिल्छ कि भाइके के भन्यो हाँ के भन्यो के भन्यो उसले बुझिन यतै हो जाने तल जाने हो यता कता हो अलि उता जानु मिल्छ हाँ लिफ्ट छ Damn, just check that out. कता छ पार्किङ बुझिन के खै पाइन्छ हो कि त बस स्ट्यान्ड हो क्या अरे कस्तो मिठो आयो कि फोटो हेर न त्यही भने यता कतै पार्किङ पनि छैन के वान भयो कि फेरि घुम्न पर्छ कि माया कत्रो त्यही ऊ त्यहाँ राख्यो भने त्यस्तै लाग्यो मलाई थाहा छैन एक्ज्याक्टली एकचोटि आयो जमानामा कहाँ रोक्न मिल्छ छैन कि यता माथि नै जानुपर्छ ऊ त्यहाँ राख्न मिल्छ होइन ऊ यहाँ यही राखिदिउँ न त ल हेर्न कस्तो ल छिटो चलाउँ गाइज छिटो चलिदिउँ वेट यसै छड्केर राख के यसो छड्केर राख के अलि अगाडि लैजाउँ यसो राखे पनि उल्लु अलिकति खाल्टो पर्छ के अब हाम्रो बाइक चाहिँ हामीले त्यहाँ माथि राखेको छौँ स्ट्राथफिल्ड स्क्वायर होला न हामी चाहिँ यहाँ स्ट्राथफिल्ड स्क्वायर जानु लाग्यो होइन विदाउट टोलको बाटो जानु खोज्यो हुन चाहिँ बट लेट्स सी के हुन्छ सो गाइज रिटर्निङ ब्याक फ्रम आवर डेस्टिनेसन कपिल त्यहाँ बसिरहेको छ होइन सलोन यहाँ हाम्रो रोनल ब्रो यता अनि हाम्रो रोनल ब्रोको इन्स्टाग्राम आइडी खोज्दै हुन्छ भने त्यहाँ छ ल रोनल श्रेष्ठ एनिवेज यहाँबाट अझै 32 मिनट्स देखाइरहेको छ होइन आज पुरै सिडनी राउन्ड हान्ने भयौँ हामीले यार प्राइभेट हो ठिक छ कसैलाई बाटो थाहा छैन क्या हामी मात्रै सब अन्धधुन्ध हुँदै हिँडिरहेको यार सो फर नाउ वी गोइङ टु स्ट्राथफिल्ड है मैले अघि पनि भने होला अब स्ट्राथफिल्ड जाने त्यहाँ चिया खाने अनि त्यसपछि सबैजना आफ्नो आफ्नोतिर लाग्ने भन्ने विचार हो हाम्रो एनिवेज गाइस नाइट राइड एकदम रमाइलो भइरहेको छ होइन
राइड चाहिँ जहिले पनि मेरो लागि रमाइलो हो सलुन ब्रोलाई चाहिँ एकदम चिसो भइरहेको थियो होइन त्यही रिजनले गर्दा मैले मेरो स्वेट उसलाई दिएँ पानी पर्दै राख्यो सिट पानी पऱ्यो अब रेकर्डिङ गर्दिनँ अहिले चाहिँ One eternity later. सो अघि पानी पऱ्यो होइन अनि त्यही कारणले गर्दाखेरि चाहिँ मैले भ्लग एन्ड गर्न पाइनँ त्यहाँनिर अनि एउटा एन्डिङ बनाइदिउँ न गरौँ होइन अहिले गराइसकेँ म होइन अब सुत्ने बेला बोलाइसक्यो त्यही हो गाइज आजको लागि यति नै होप यु गाइज इन्जोय द भिडियो लाइक सेयर एन्ड सब्सक्राइब टु द च्यानल गाइज अनि I'll see you guys in my next video. Until next time, bye bye. Peace out.